आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टक विथ द टपमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता मनोज नेउपाने। दर्शकवृन्द, कार्यक्रमको यो नयाँ श्रृङ्खलामा आज म विशेष गरेर स्थानीय तहको निर्वाचन नजिकिँदैछ र 5 वर्षे कार्यकाल प्राय पुग्न लागेको छ। यस हिसाबमा पनि पुनः स्थानीय निर्वाचनमा दलहरूको तयारी के भइराखेको छ, पार्टीहरू कसरी तयारीमा छन्, अथवा स्थानीय जनप्रतिनिधिहरूको उपलब्धि के छ र उहाँहरूको तयारी के छ, यस्तै विषयमा यति बेला चर्चा चलिरहेको छ। र यही सन्दर्भ यस्तै सन्दर्भमा रहेर आज मसँग कुराकानीका लागि हुनुहुन्छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। आउनुहोस्, उहाँलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छु। अब स्थानीय तह अर्थात् महानगरपालिकाको जिम्मेवारी सम्हाल्नु भएको लगभग 5 वर्ष पुग्यो भनौँ न, समीक्षा गरौँ आज। हुन्छ। के भयो काम महानगरपालिकामा, ललितपुरमा विशेष गरेर? हामीले थुप्रै काम गऱ्यौँ। यो भनिरहँदाखेरि एउटा आधारशिला लिनुपर्छ। त्यो भनेको चाहिँ हाम्रो घोषणापत्रलाई चाहिँ आधार मान्दाखेरि उत्तम हुन्छ। र घोषणापत्रमा चाहिँ उल्लेख गरेको कुरा लगभग हामीले चाहिँ 90% जति कम्प्लिट गऱ्यौँ। घोषणापत्रमा उल्लेख नगरिएका अरू कैयौँ काम कुरा पनि हामीले कम्प्लिट गऱ्यौँ। तसर्थ हाम्रो यो 5 वर्ष लगभग सिद्धिन लागेको दौरानमा चाहिँ हामीले भए गरेको काम कुरोप्रति चाहिँ म मात्रै होइन, ललितपुर महानगरपालिकाको चाहिँ नगरवासीहरू पनि सन्तुष्टै हुनुहुन्छ भन्ने मेरो थम्ब्याइ हो। ठ्याक्कै टु दि पोइन्ट गर्दाखेरि चाहिँ 5 वर्ष अगाडिको घोषणापत्र अथवा भनौँ पब्लिकमा चाहिँ चिरीबाबु महर्जनले दिनुभएको भाषण र अहिलेको व्यावहारिक उपलब्धिलाई टु दि पोइन्ट भन्दाखेरि के सम्झिनुहुन्छ तपाईँले? अब त्यो बेला मैले बोलेको कुराहरू अब भए गरेको काम कुरो त बिर्सिए पनि केही फरक नपर्ला, तर बोलेको तर गर्न नसकेको भन्ने कुरामा चाहिँ गर्न नसकेको भनेर मैले चाहिँ गिभअप गरेका छैन। अझ पनि एउटा हामीले पुलचोकदेखि बागमती पुलसम्म 1.4 किलोमिटरमा चाहिँ हामीले फ्लाइओभरको व्यवस्थापनको लागि चाहिँ मैले बोलेको थिएँ, तर त्यसमा हामीले स्टडी पनि गरायौँ। तर त्यहाँ चाहिँ 6 घरहरू भट्काउनु पर्ने र हामीले यताबाट फ्लाइओभर बनाएर लाँदाखेरि माइतीघर त्रिपुरेश्वरको जुन जाइकाबाट फ्लाइओभर राख्ने भन्ने जुन एउटा फाइनल भइसकेको कुरा छ, त्यहाँ चाहिँ एउटा मुख राखेको छ ललितपुरबाट आउने फ्लाइओभरलाई जोड्नको लागि, तर त्यो पनि बनेको छैन। उतातिर केही पनि नामो निशान केही पनि छैन। तसर्थ हाम्रो तर्फबाट फ्लाइओभर बनाएरै लगे तापनि ल्यान्डिङ कहाँ गर्ने, समस्या त त्यो छ, प्राविधिक समस्या त्यो छ। अनि अर्कोतर्फ यसको कस्ट पनि लगभग धेरै नै निस्क्यो। त्यसले गर्दाखेरि अहिलेको निमित्त हामीले त्यसलाई चाहिँ थातिराखेका छौँ, तर क्यान्सल चाहिँ क्यान्सलै भनेर चाहिँ गरे क्यान्सलै गरेका चाहिँ छैन। त्यो एउटामा चाहिँ आफू चुके कि भन्ने लागेको छ। अब चुकेको भनेर म त्यो शब्द प्रयोग गर्दिनँ, त्यो चाहिँ अन्डर कन्सिडरेसन होइन, किनभने हामीले त्यसमा अध्ययन गरायौँ। अध्ययन गराइसकेपछि त्यसको जो नतिजा निस्क्यो, त्यो नतिजा चाहिँ म यो बाटो ठुलो पार्ने, सडक विस्तार गर्ने, तर यहाँको बस्तीलाई उठाएर मतलब सडक विस्तार गर्ने त्यो पक्षमा म छैन। तसर्थ यसमा 6 घर भट्काउनु पर्ने जुन एउटा प्राविधिक रिपोर्ट आएको छ, त्यसले चाहिँ मेरो ध्यान आकृष्ट गरेको छ मुख्य कुरा। अनि दोस्रो कुरा भने अघि मैले भने प्राविधिक तपाईँले हामी कहाँ लाइनिङ गर्ने त, लाइनिङ गर्न त चाहियो नि त, एउटा आधारशिला चाहियो। मैले काठमाडौँको थापाथली साइडमा गएर लाइनिङ गर्छु भन्दाखेरि त मैले उतातिर पर्मिसन लिनुपर्ने हुन्छ होला नि त। तसर्थ जाइकाले अध्ययन गरेको जुन यो पोर्सन छ, त्रिपुरेश्वर माइतीघरको पोर्सन, त्यसमा जोड्न लानु पर्छ नि त। जोड्यो भनेदेखि चाहिँ प्रोजेक्ट कम्प्लिट हुन्छ भन्ने मेरो थम्बे हो। अब चुनावी समीक्षा हामी कार्यक्रम भरि गर्नेछौँ। हजुर। यद्यपि आगामी निर्वाचनमा चाहिँ तपाईँ उम्मेदवार बन्ने कि नबन्ने, तपाईँको मेयरमा दाबी छ कि छैन? संविधानले चाहिँ मेयरहरूलाई 2 पटकको मौका दिएको छ। अब मैले 1 पटकको पहिलो पटक भनेपछि लगभग अब मैले राम्रै काम गरेँ, मार्क्स दिँदाखेरि पनि पक्कै पनि डिस्टिङसन पाउँछु होला मैले, होइन?
भनेपछि अब डिस्टिङसन ल्याउने विद्यार्थीले त फेरि अब त्योभन्दा पनि स्कलरसिप पाउनु पऱ्यो अथवा त्योभन्दा पनि राम्रो गर्छु भन्ने चाहिँ अब मन चाहिँ मेरोमा छ तसर्थ म चाहिँ अब अर्को एक पटक संविधान प्रदत्त दुई पटकको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ म सम्बोधन गर्न चाहन्छु र त्यो यो कुरा भनिरहँदाखेरि यदि मेरो गएको पाँच वर्षको अवधिमा यदि मैले चाहिँ काम गर्न नसकेको जनता जनार्दनले चाहिँ चिरबाबुले केही पनि गरेन अथवा मेरै पार्टी नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ यो ललितपुर महानगरपालिका मेयरले केही पनि गरेन भन्ने किसिमको गुन्जाइस भइदिएको भए मैले पुनर्विचार गर्नुपर्ने अवस्था रहन्थ्यो तर अहिले त्यस्तो छैन यसरी यहाँले भनेपछि तपाईँलाई पार्टीले चाहिँ अघि भने जस्तै स्कलरसिप दिन्छ मैले स्कलरसिप दिन्छ भनेर मैले चाहिँ अब एक किसिमले मौखिक निवेदन चाहिँ पेस गरिसकेको छु अब त्यो स्कलरसिप कमिटीले चाहिँ निर्णय गर्नु बाँकी छ भनेपछि तर मेरो विचारमा चाहिँ मभन्दा उत्तम अर्को विद्यार्थी आइपुग्यो भने मेरो स्कलरसिप खोसिने हो तर अहिलेको सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस ललितपुर महानगरपालिकाको निमित्त मभन्दा उत्तम विद्यार्थी छ जस्तो मलाई लागिरहेको छैन भनेपछि मेयरमा तपाईँको उम्मेदवारी प्राय बुझ्दाखेरि दोहोरिँदैछ हजुर हजुर त्यसरी बुझ्दाखेरि फरक पर्दैन हजुर अब तपाईँ मेयर भइकन ललितपुरवासी अथवा ललितपुर महानगरपालिकावासी चाहिँ 100% खुसी छन् त्यो तपाईँ दाबी गर्नुहुन्छ बेखुसी हुनुपर्ने कुरा मेरो कानमा परेको छैन चिरबाबु तिमीले गरेको यो यो कामले गर्दाखेरि वी आर अनह्याप्पी भनेर भनेको चाहिँ मैले सुनेको छैन तसर्थ त्यो नसुनेको परिधिमा बसेर विचार गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ भन्ने मेरो थम्म्याइ हो हुनसक्छ त्यसमा अलिकति तलमाथि परेको होला रसु दीर्घ अलि मिलाउनु पर्ने होला त्यो भनेको आफ्नो ठाउँमा भइरहन्छ काम गर्दाखेरि अलिकति छिटो चाँडो अथवा एउटा प्रोजेक्ट यही आर्थिक वर्षभित्र सम्पन्न गरेको भए अझ बढी नगरवासीहरू खुसी हुन्थ्यो होला जसलाई कि मैले चाहिँ अब यो वर्ष नसक्ने भयो अर्को वर्षलाई राखौँ है भन्दाखेरि चाहिँ अलिकति बेखुसी भयो होला तर मैले बोलेपछि म चाहिँ त्यो काम पुरा गरिदिन्छु तसर्थ पनि नगरवासीहरूलाई थाहा छ कि चिरबाबुले भनेपछि फरक खाँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छ अब एकाद सडक बाहेक चाहिँ खाल्डाखुल्डी कायमै छन् होइन ग्राउन्ड रिपोर्टिङमा जाँदाखेरि केही सडकहरू अथवा चाहिँ त्यस्ता खालका अव्यवस्थापनहरू पनि छँदैछन् यसलाई चाहिँ तपाईँले कसरी रिभ्यू गर्नुहुन्छ होइन उहाँहरूको असन्तुष्टि अझै कायमै होला होइन यसमा मेरो एकदमै मेरो आफ्नो भनाइ चाहिँ स्पष्ट छ यहाँ चाहिँ दुईवटा क्याटेगोरीको सडकहरू छन् 8 मिटरभन्दा कम स्थानीय तहले हेर्ने 8 मिटरभन्दा बढी केन्द्रले हेर्ने अब यहाँले सोध्नु खोज्नुभएको कुरा पनि मलाई जहाँसम्म लाग्छ 8 मिटरभन्दा बढीको केन्द्रीय सरकारले फेडरल गभर्मेन्टले टेन्डर गरेको तर अहिलेसम्म पनि काम नसिद्धिएको सम्भवतः त्यतैतिर यहाँले चाहिँ इङ्गित गर्नु खोजेको जस्तो मलाई लाग्यो यसमा मेरो पनि भनाइ के त भन्दाखेरि हामी चुनावमा जितेर आउनुभन्दा अगाडि नै टेन्डर गरेको उदाहरणको निमित्त संयुक्त भैँसी पार्टीको बाटो होइन त्यस्तै हाम्रो हरिसिद्धि गोदावरीको बाटो ढापाखेलको बाटो त्यस्तै यतातिर चाहिँ चापागाउँ जाने बाटो यी चारवटा बाटोहरू चाहिँ केन्द्रीय सरकार मार्फतको हो अर्थात् यो चाहिँ 8 मिटरभन्दा बढीका बाटाहरू हुन् यसमा चाहिँ स्थानीय तहलाई चाहिँ एउटा किलर ठोक्ने अधिकार पनि छैन तर केन्द्रीय सरकारले यो टेन्डर गरेको लगभग अब 5 वर्ष नागेर गयो तर अहिलेसम्म पनि बाटो लथालिङ भताभुङ छ हिलाम्मे छ दुलाम्मे छ तसर्थ यो विषयमा चाहिँ गल्ती अथवा अकर्मण्यता केन्द्रीय सरकारको तर गाली चाहिँ हामीले खानु परिरहेछ उदाहरणको निमित्त हिजै मात्र सुनाकोठीको नगरवासीहरूले चाहिँ एकदमै धुलाम्मे भयो अब हामी यहाँ चाहिँ यो बाटो नबनेसम्म काम सुरु नगरेसम्म हामी यहाँ चाहिँ कुनै पनि गाडी चाहिँ हामी ट्रान्सपोर्टेसन जान दिन्नौँ भनेर उनीहरूले सडकै बन्द गर्थ्यो अब हुन पनि हो त्यहाँ चाहिँ अब कति भइसक्यो जस्ताको तस्तै छ पानी पऱ्यो धुलाम्मे अरू बेला पानी पऱ्यो हिलाम्मे अरू बेला धुलाम्मे भनेपछि नगरवासीहरूको स्वास्थ्यमा जुन किसिमको प्रतिकूल असर परिरहेको छ त्यो भनेको चाहिँ मेजर कन्सर्न हो अब यो विषयमा म मेयर भएको नाताले ल ठिक छ नि त उसो भए यसमा चाहिँ म यो काम गरिदिन्छु भनेर भन्न पनि नसक्ने किन भन्दाखेरि सङ्घीय सरकारले टेन्डर गरिसकेको त्यहाँ चाहिँ मैले ओभरल्यापिङ हुने गरिकन बजेट मैले लगानी गऱ्यो भने त्यो चाहिँ बिरुजु आउँछ
भरि भोलि चाहिँ पक्कै पनि अख्तियारले पनि सोधिने गर्छ होला, त्यसलाई समन्वय गर्न सकिएला. समन्वय चाहिँ हामीले गरिरहेका छौँ, तर यहाँ चाहिँ ठेकदार साहबहरू साह्रै बलिया छन्. यो ठेकदार साहबहरू जति बलिया छन् यहाँ चाहिँ नाउँ कलेका ठेकदारहरूको अन्दरमै यी बाटोहरू पढिरहेको छ, जसले गर्दाखेरि हामीले पनि महाभारत छ. तसर्थ मैले चाहिँ एउटा पत्र पनि लेखिसकेँ नेपाल सरकारलाई, ललितपुर महानगरपालिकाको चक्रपथ पनि इन्क्लुडिङ चक्रपथ यो सबै बाटोहरू ललितपुर महानगरपालिकाले जिम्मा दिनुहोस्, हामी सुख दुःख गरेर बनाउँला. हामीले अब त तपाईँको पार्टी आफ्नै तपाईँ नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै सरकार पनि छ, सहज न छैन. अब तर यो चाहिँ ऐन कानुनकै कुरा हो नि त. आठ मिटरभन्दा बढीको सङ्घीय सरकारले हेर्ने, आठ मिटरभन्दा मुनिको स्थानीय सरकारले हेर्ने भन्ने जुन कुरा छ, अब ऐन कानुनै परिवर्तन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले नेपाली कङ्ग्रेसकै सरकार भए तापनि चिरबाबुलाई मात्रै हेरेर ऐन कानुन त परिवर्तन गर्दैन नि, मतलब पुरै मुलुकभरिकै सबै कुरालाई हेरेर ऐनमा संशोधन अथवा परिमार्जन गर्नुपर्ने हुन्छ. तर मेरो सुझाव चाहिँ यो रह्यो कि यो एउटै ठाउँमा दुई किसिमको व्यवस्थापन नहोस्. उदाहरणको निमित्त अब आठ मिटरभन्दा बढीको बाटोमा चाहिँ खाल्डाखुल्डुर भइरहेको हुन्छ, तर अब त्यहाँ हिँड्ने बटुवा अथवा त्यहाँ कुनै दुर्घटना पऱ्यो भने सबैभन्दा पहिला मैले गाली खानुपर्छ. हामी स्थानीय जनप्रतिनिधि हौँ, हामीले गाली खानुपर्ने हुन्छ, तर हाम्रो फल त होइन नि त त्यो होइन. तसर्थ यो पनि हाम्रै जिम्मामा दियो भने हामी चाहिँ ए यहाँ खाल्डो पऱ्यो ल बनाऊ भनेर हामी चाहिँ अरू काम छोड्यो भने पहिला बाटोतिर हाम्रो ध्यान आकृष्ट हुन्थ्यो नि त, तर त्यो मौका हामीले पाइरहेको छैन. तसर्थ यहाँ ललितपुर महानगरपालिकामा जति पनि आठ मिटरभन्दा बढीका बाटोहरू सबै मलाई जिम्मा दिनुहोस्, म त्यसको हेरविचार गर्छु. मिल्छ बजेट पनि दिनुहोस् होइन, होइन बजेट दिनु नसक्ने हो भनेदेखि ठिक छ, हामी सुख दुःख गरेर हामी चाहिँ बाटोको इन्ट्याक्ट राख्छौँ. हामीसँग बाटो सफा गर्नुको निमित्त चाहिने पूर्वाधारहरू सबै व्यवस्थापन छ. हालाकि त्यो चाहिँ आठ मिटरभन्दा बढीको सबै बाटो हामी कहाँ आएर अलिकति नपुग्ला, त्यहाँ चाहिँ हामी अर्को स्ट्यान्डिङ गरौँला, त्यसलाई अझ बिफअप गरौँला, त्यो आफ्नो ठाउँमा छ. तर हामी कहाँ अहिले तिनवटा ब्रुमर छ, हामी कहाँ वाटर ट्याङ्करहरू छ बाटो सफा गर्नको निमित्त, धेरै कुराहरू हामीले चाहिँ व्यवस्थापन गरिसकेका छौँ. अब तपाईँ निर्वाचित भइसकेपछि तपाईँका जो प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो उहाँहरूले केही प्रश्न उठाउनु भएको छ हजुर होइन, त्यो सञ्चार माध्यममा हाम्रै रातो पार्टीमै पनि आइसकेको छ, तपाईँ आफैले पनि पढिसक्नु भएको छ हजुर. जस्तो कि साँगुरो बाटोमा हरियो सेतो रङ तानेर साइकल लेनको नाममा करोडौँ खर्च भयो होइन, त्यहीमाथि फेरि पार्किङ गराएर शुल्क असुल गरियो, कसरी नगरको खास विकास भयो, खास यसले कतापट्टि अर्थ राख्छ, उहाँहरूको प्रश्न छ हजुर. अब यसलाई चाहिँ मेरो जवाफ कथम कदाचित अब म पनि भरे भोलि मेयरकै विरुद्धमा चुनाव लड्ने भइदिएको भए म पनि त्यो सोध्थेँ होला होइन, एउटा प्रतिपक्षको धर्म निभाउनु भयो, तसर्थ उहाँलाई चाहिँ धेरै धन्यवाद. तर हामीले चाहिँ एउटा कुरा बुझ्नुपर्ने कुरा के त भन्दाखेरि, यो ललित काठमाडौँ भ्यालीभित्रको बाटोहरू भनेको चाहिँ लगभग 2060 सालभन्दा अगाडिको बाटोहरू हो. त्यसपछि यसलाई चाहिँ अलिकति सुदृढीकरण गरियो होला होइन, अलिकति यसलाई चौडाइ गर्न प्रयास गरियो होला, कतै गरियो होला, तर त्यो चाहिँ मलाई इन्टरनेसनल स्ट्यान्डर्डको त किमार्थ छैन होइन. यो अवस्थामा अब हामीले चाहिँ यो ललितपुर महानगरपालिकालाई चाहिँ एउटा लिभेबल सिटी अर्थात् बस्नको निमित्त लायकको सहर बनाउने भनेर हामीले चाहिँ ललितपुर महानगरपालिकालाई एउटा स्मार्ट सिटी बनाउने भन्ने जुन हाम्रो कन्सेप्ट छ त्यो अन्तर्गत काम गर्दै जाँदाखेरि अलिकति सुख दुःख त गर्नै पऱ्यो नि होइन. विदेशतिर पनि हेर्नुहोस् त, त्यो चाहिँ के एकदमै ठुलो बाटो मात्रै साइकल लेन छैन, सानो सानो गल्लीहरूमा पनि साइकल लेन छ, तर त्यहाँ चाहिँ एक वान वे भएको कारणले सजिलो भयो, तर हाम्रोमा टु वे छ होइन, तसर्थ यहाँ चाहिँ अलिकति गाह्रो भएको हो. तर गर्दै नगर्नु भनेको त राम्रो होइन नि त, कुनै न कुनै दिन अहिलेको अवस्था यहाँ हेर्नुहोस्, हामी सानो सानो छँदाखेरि यहाँ त बाइसाइकल बाइसाइकल हुन्थ्यो त, अब त छैन नि त. त्यसको कारण के भयो त, अब एक त यसले चाहिँ वातावरणमा एकदमै नराम्रो असर पर्यो, मुलुकै अर्थतन्त्रमा पनि यसले चाहिँ एकदमै नराम्रो असर पर्यो, र जनमानसको स्वास्थ्यमा पनि यसले त प्रतिकूल असर पार्यो नि त. यी सबै कुरालाई चाहिँ हामीले अहिले सम्बोधन नगरे कहिले सम्बोधन गर्ने त, यी के यो बाटो सबै चौडा भइसकेपछि सम्बोधन गर्ने भनेर पर्खेर बस्ने त्यो मिलेन. त्यो प्रक्रियामा चाहिँ करोडौँ खर्च मात्रै भयो भन्ने आरोप छ उहाँहरू होइन. यसको नतिजा पनि हेर्नुहोस् न, हामीले यो बाइसाइकल लेनहरू बनाइसकेपछिको अवस्थामा यहाँ साइक्लिस्टहरूको नम्बर चाहिँ बेपत्ता बढेको छ. तपाईँ हेर्नुहोस् यहाँ चाहिँ मतलब माउन्टेन बाइक चढेर हिँड्नेहरू, अफिस जाँदाखेरिको अवस्थामा हिँड्नेहरू,
र त्यसमाथि पनि अन्य लिजर टाइममा साइकल चढेर घुम्नेहरुको चाहिँ प्रशस्त संख्या बढेको छ मैले नै यहाँ कयौं पटक साइकल र्यालीको चाहिँ उद्घाटन गरिसकेको छु कारण के त भन्दाखेरि यहाँ बाइसाइकल लेन छ तसर्थ बाइसाइकल लेन हुँदाखेरि बाइसाइक्लिस्टहरु चाहिँ मतलब आकर्षण हुन्छ र त्यो चाहिँ हामीले फिजिकली पनि देखिरहेका छौँ तसर्थ यो कुरालाई चाहिँ हामीले खर्च भयो भनेर चित्त दुखाउनु हुँदैन तर त्यहीमाथि चाहिँ साइकल लेन बनाउने त्यहीमाथि पार्किङ गराएर चाहिँ कस्ट लिने भन्ने पनि छ होइन त्यो चाहिँ साइकल लेन होइन साइकल लेन बनाएर पार्किङ दस्तुर लियो भन्ने कुरामा चाहिँ यो वास्तवमा यो सत्य होइन यो चाहिँ हामीले जहाँ जहाँ बाइसाइकल लेन छ त्यहाँ त्यहाँ चाहिँ पार्किङ गर्न दिएका छैनौँ एक्चुली यहाँले चाहिँ अहिले बागमती पुल लागेर आइसकेपछि जहाँ जहाँ बाइसाइकल लेन छ त्यहाँ त्यहाँ हेर्नुहोस् कुनै ठाउँमा चाहिँ कतै पार्किङ गरेको छ भने त्यो चाहिँ सशुल्क होइन त्यो चाहिँ निःशुल्क पार्किङ छ हामीले हाम्रो महानगर क्षेत्रभित्रमा चाहिँ अहिले सशुल्क पार्किङ चाहिँ स्थानीय यो सार्वजनिक बाटोमाथि जहाँ चाहिँ बाइसाइकल लेन छ त्यहाँ चाहिँ गराएका छैनौँ यो चाहिँ अहिले यसको प्रमाणको रूपमा हामीले कुमारी पार्टीतिर हेर्न सक्नुहुन्छ लगनखेलतिर हेर्न सक्नुहुन्छ धेरै ठाउँमा हेर्न सकिन्छ जहाँ हामीले चाहिँ बाइसाइकल लेन बनायौँ हामीले बनाएको 32.5 32 किलोमिटरको बाइसाइकल लेनमा चाहिँ यो व्यवस्थापन छैन एक ताका चाहिँ हुन खोजेको थियो तर हामीले त्यसलाई चाहिँ क्यान्सल गरायौँ अब तपाईँले यो काम गरिराख्दाखेरि चाहिँ तपाईँका प्रतिद्वन्दीहरू जो हुनुहुन्छ हजुर चाहिँ चिरीबाबु महर्जन विकासका काममा सुशासन सहकार्य राजनीति सबै भूमिकामा चुक्नुभयो होइन र एउटा गुठीको गुठियारको हैसियतले मात्र काम गरेको भनेर आलोचना गरिरहनु भएको छ जो तपाईँका प्रतिद्वन्दीहरू हुनुहुन्थ्यो र केही थोरै मतले केही सय मतले उहाँहरू हार्नुभएको थियो तपाईँले त्यो पढि पनि सक्नु भएको छ के भन्नुहुन्छ होइन अब यो विपक्षको नाताले र अब निकट भविष्यमै आउने चुनावलाई चाहिँ केन्द्रबिन्दु बनाएर केही यस्ता शब्दहरू प्रयोग गरेर आफू चाहिँ लाइमलाइटमा आउन सकिन्छ कि भन्ने धृष्टता मात्रै हो यो हो मैले चाहिँ मेरो नियरेस्ट विपक्षलाई चाहिँ मैले 326 भोटले मात्र हराएँ तर त्यो बेलाको वातावरण हेर्नुहोस् त त्यो बेलाको वातावरण भनेको अहिलेको जस्तो थिएन यो ललितपुर जिल्ला नै लाल किल्ला थियो त्यो अवस्थामा मैले 326 भोटले हराएँ भने अब चाहिँ हेर्नुहोस् त त्यो कति गुणाले बढ्छ अबको अवस्थामा मैले जसलाई हराएँ ऊ नै मतलब क्यान्डिडेट भएर आएको खण्डमा एकचोटि तपाईँले लेखिराख्नुहोस् हुन त तपाईँको रेकर्डमा चाहिँ बस्छ नै मैले धेरै गुणाले म हराउन सक्छु त्यो बेला र अहिलेकोमा चाहिँ आमूल परिवर्तन भइसकेको छ त्यो बेला ललितपुर उपमहानगरपालिका थियो यसलाई चाहिँ महानगरपालिका बनाइयो छिमेकी गाउँपालिकाहरू यसमा चाहिँ मर्ज गरियो ती छिमेकी गाउँपालिकाहरूमा चाहिँ चिरीबाबु महर्जन भन्ने चाहिँ चिनेको थिएन नम्बर एक दोस्रो कुरा त्यो बेला चाहिँ हाम्रै नेपाली कङ्ग्रेसको आन्तरिक झै झगडाले गर्दाखेरि हामी अलि निर्बल्य थियौँ होइन तसर्थ यी कुराहरू अब रहेन छिमेकी हिजोका गाउँपालिकाहरूमा चाहिँ अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि म चाहिँ सबैले चिन्ने सबैले मन पराउने व्यक्ति भइसकेको छु किनभने मैले 5 वर्ष काम गरेँ 5 वर्ष काम गर्दाखेरि मेक नो मिस्टेक भन्ने मेरो सिद्धान्त हो गल्ती नगर क्षमा माग्नुहुन्न क्षमा माग्नुपर्ने गरी गल्ती नगर भन्ने मेरो सिद्धान्त हो तसर्थ त्यही सिद्धान्त अन्तर्गत अहिलेसम्म कसैसँग मैले चाहिँ मैले यो काम गल्ती गरेँ माफ पाउँ भनेर भनेको छैन अहिलेसम्म तसर्थ मैले जे काम गरेँ राम्रो गरेँ र जे बोल्छु म त्यो गर्छु तसर्थ यी सबै नगरवासीहरू हिजो उपमहानगरपालिका हुँदाखेरिको 22 वडा र अहिले महानगरपालिका हुँदाखेरिको 29 वडाका सबै नगरवासीहरूले चाहिँ मलाई चिनिसक्नुभयो कि श्रीबाबुले चाहिँ बोलेपछि गर्छ उसले गल्ती गर्दैन तसर्थ योभन्दा ठुलो चुनावको निमित्त एसिड के होला र भनेपछि तपाईँको प्रतिद्वन्दीहरू नेकपा एमाले त्यस पछाडि माओवादी त्यस पछाडि विवेकशीलका जो प्रतिनिधिहरू उहाँहरूले लगाएको आरोप सबै झुटा हो म सबै झुटा त भन्दिनँ होला त्यसमा चाहिँ अब हामीले चुनावको टाइममा बोल्दाखेरिको अवस्थामा मतलब भोटलाई चाहिँ पेनेट्रेट गर्न आकर्षण गर्नको निमित्त त्यहाँको वस्तुस्थिति हेरेर केही कुरा बोलेको होला उहाँले त्यो पोइन्ट पनि लिइराख्नु भएको होला तसर्थ म सबै कुरा छुटो भन्दिनँ तर यो एकदमै न्यारो भोटले मात्रै जितेको भन्ने जुन कुरा छ त्यो हो त्यसमा चाहिँ कुनै मेरो विरोध छैन भएकै कुरा हो तर अब आउँदो चुनावमा चाहिँ म त्यो 326ले मात्रै जित्यो भन्ने जुन भनाइ छ त्यसमा चाहिँ म चाहिँ आमूल सुधार गर्छु
जुन उहाँहरूले भन्नुभएको छ नि सुशासन र सहकार्यमा चाहिँ तपाईँ चुक्नुभयो भनेर. सुशासन र होइन होइन, सुशासन र सहकार्यमा पनि चुक्यो भनेर भन्न मिल्दैन. होइन, उहाँले आरोपको निमित्त ठिकै छ, आरोप लाउनु भनेको नराम्रो होइन. यदि म पनि विपक्षी भएर आउँदो वैशाखको 30 गते चुनाव लड्दैछु र मेरो विपक्ष चाहिँ मेयर भइरहेको छ भने म त्योभन्दा पनि अलिक घनीभूत रूपकै आरोप लाउँछु. हालाकि मलाई चाहिँ त्यो प्रमाणित गर्न मलाई गाह्रो पर्छ होला, तर म आरोप चाहिँ लगाइदिन्छु. तर हाम्रो यहाँ सुशासनको सन्दर्भमा कुरा गर्दाखेरि अहिलेसम्मको सुशासन सम्भवतः पछि फेरि होला, त्यो भने आफ्नै ठाउँमा छ. तर अहिलेसम्म हामीले सुशासन एकदम राम्रो गरेका छौँ. यहाँ चाहिँ विगत 35-40 वर्षदेखि कौडीको भाउमा महानगरपालिकाको चाहिँ 96 पसल कवलहरू बालमा लिइरहेको थियो. तर हामीले त्यसलाई चाहिँ सुशासन कायम गरेर अहिले चाहिँ एउटा पसल कवलको त्योभन्दा पनि 10 गुणा बनाएका छौँ. रेभिन्यू त्यसरी जेनेरेट भएको छ, बुझ्दैन. योभन्दा राम्रो सुशासन के होला? नम्बर 1 होइन, नम्बर 2 हामीले चाहिँ प्रत्येक अहिले चाहिँ वडा वडामा चाहिँ हामीले नगरवासीहरूलाई वडावासीहरूलाई चाहिँ सुशासन दिनको निमित्त यहाँको केन्द्रको अधिकारहरू हामीले चाहिँ वडालाई चाहिँ वडा वडामा हामीले पठाएका छौँ, डिस्ट्रिब्युट गरेका छौँ. तसर्थ उहाँहरू चाहिँ अहिले केन्द्रमा आउनु पर्दैन. बस यस्ता धेरै कुराहरू छन्. र अर्को चाहिँ सहकार्यको जुन कुरा छ, सहकार्यको सन्दर्भमा यसको परिभाषा त अलिक विशाल छ. तरै पनि हामीले सहकार्यमा पनि हामी चाहिँ राम्रो गरिरहेका छौँ. हामीले सहकार्य नै गर्ने सन्दर्भमा हाम्रो एसियन डेभलपमेन्ट ब्याङ्कको प्रोजेक्ट सञ्चालन भइरहेको छ, ट्रङ्क लाइन प्रोजेक्ट छ. वर्ल्ड ब्याङ्कको चाहिँ पियुआरपिपी प्रोजेक्ट चाहिँ हाम्रो एउटा एकदम राम्रोसँग सञ्चालन भयो. तर फेज 2 ल्याउनको लागि चाहिँ सबै काम कुरो हुँदाखेरि कोभिडले गर्दाखेरि डिस्टर्ब भयो. तसर्थ फेज 2 चाहिँ त्यो कर्नरमा छ, कुनै पनि बेला आइपुग्छ. होइन, त्यस्तै हाम्रो युरोपियन युनियनसँग पर्य सम्पदा सम्बन्धी राम्रो प्रोजेक्ट सञ्चालन भइरहेको छ. बस हाम्रो जस्तै अब यो चाहिँ हामी ललितपुर महानगरपालिका एसिया एन्ड पेसिफिक रिजनको 134 मेयरहरूको सञ्जाल सिटी नेटको चाहिँ इलेक्टेड बोर्ड अफ बोर्डको मेम्बर हौँ, हामी बोर्ड अफ डाइरेक्टर हौँ. र त्यहाँबाट हामीले धेरै प्रोजेक्टहरू ल्याएका छौँ. तर मात्रै एउटै कुरा के त भन्दाखेरि कोभिडको टाइममा चाहिँ अब यी सहयोगहरू चाहिँ वास्तवमा चाहिँ बन्दै भएको त होइन, तर अलिक कम भयो. तसर्थ हामीले सहकार्यहरूमा पनि हामी चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले राम्रो गरेका छौँ. अब त्यति मात्रै नभएर तपाईँलाई चाहिँ जस्तो कि यहाँ भएका 29 वडामध्ये चाहिँ वडा नम्बर 21, 22, 26, 27, 28 र 29 चाहिँ तपाईँले व्यवस्था गर्नुभयो. त्यतापट्टिकोमा चाहिँ ध्यान नदिएर रिङरोडभित्रको मात्रै बढी ध्यान दियो र त्यसले गर्दा पनि उहाँको कार्यकाल चाहिँ आलोचनात्मक भयो भन्ने उहाँहरूको बुझाइ छ. होइन, यो पनि अब विपक्षीले आफ्नो धर्म निभाएको हो, त्यसमा कुनै वडाका जनता तपाईँदेखि चाहिँ खुसी हुनुहुन्छ. मैले अघि नै भने नि हिजोको चुनावमा 74 चुनावमा सम्भवतः मैले उहाँहरूको तर्फबाट मैले धेरै भोट पाइनँ होला. तसर्थ मैले थोरै भोटको मार्जिनले मात्रै मेरो नियरेस्ट राइभललाई मैले चाहिँ जित्न सकेँ होला. तर अब अहिलेको सन्दर्भमा यो 5 वर्षको दौरानमा मैले भए गरेको काम कुरा र मेरो पिआर पब्लिक रिलेसन होइन आदि इत्यादिले चाहिँ मध्यनजर राखेर हेर्दाखेरि त्यो जुन 326 छ त्यसलाई चाहिँ कैयौँ गुणाले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, घुन्नुपर्ने हुन्छ. यसको कारण के त भन्दाखेरि ललितपुर महानगरपालिकाले चाहिँ एउटा नीति बनाएको छ. त्यो नीति भनेको के त भन्दाखेरि यो हिजोको उपमहानगरपालिका भन्दाखेरि हिजोको 22 थियो, त्यसमा पुलचोक, चौलखेल, मङ्गल बजार, गावाल, पाटन ढोका यी हिजोका उपमहानगरपालिका चाहिँ विकसित वडाहरू हुन्. यो ठाउँमा चाहिँ वास्तवमै तपाईँसँग पैसै भए तापनि तपाईँले यहाँ गर्नुपर्ने काम चाहिँ एकदमै थोरै छ. सम्भवतः छैन भन्दाखेरि पनि फरक पर्दैन. एउटा कुरा त्यो छ भने अब हिजोको गाउँपालिकाहरू र कार्यविनायक नगरपालिका जो कि यता मर्ज हुन आयो त्यो ठाउँहरूमा चाहिँ गर्नुपर्ने कामहरू थुप्रै बाँकी छ. त्यहाँ चाहिँ थुप्रै काम गर्नु गर्ने चाहिँ गुन्जाइस छ. तसर्थ हाम्रो नीतिमा चाहिँ के त भन्दाखेरि हिजोको गाउँपालिकालाई पनि हिजोको उपमहानगरपालिकाको स्तरमा अर्थात् जाउलखेल, पुलचोक, पाटन ढोकाको स्तरमा ल्याउनुको निमित्त यतातिर हामीले चाहिँ बढी ध्यान दिने, बजेट विनियोजन पनि बढी गर्ने र नेपाल सरकार अथवा बाहिर इन्टरनेसनली हामीले पाउने जुन प्रोजेक्टहरू छन् ती प्रोजेक्टहरू पनि हामी बढीभन्दा बढी यता लागु गर्ने भन्ने हाम्रो नीति छ. त्यो नीति अन्तर्गत हामीले काम गरेर अहिले गइरहेका छौँ र त्यो चाहिँ तपाईँले अघि उल्लेख गर्नुभएको जति वडाहरू छन् त्यो वडाको
नगरवासीहरूलाई चाहिँ एकदमै थाहा छ. तर एउटै कुरा के त भन्दाखेरि मेयरले गर्ने काममा कुनै कुनै अलिकति मतलब एक किसिमको चाहिँ यो मेयर प्रचारमा नआओस् भन्ने विचार राख्ने जनप्रतिनिधिहरूले चाहिँ यो कुरा गरेको हो. तसर्थ यसमा चाहिँ कुनै किसिमको तुक छैन. त हामीले चाहिँ यो क्षेत्रमा हिजोको गाउँपालिका क्षेत्रमा चाहिँ हामीले द्रुत गतिले विकास गर्नको निमित्त हामी अग्रसर भइरहेका छौँ. मात्र कुरा के त भन्दाखेरि मतलब एक रातले मतलब रोम वाज नट बिल्ड ओभर नाइट भन्छ नि होइन, त्यस्तै अब यी क्षेत्रहरू चाहिँ एकैचोटि विकास गर्न नसकेला. अब आउँदो एक कार्यकालपछि चाहिँ सम्भवतः यो क्षेत्रहरूमा पनि धेरै नै विकास भइसक्छ. अब ललितपुर महानगरपालिका आफैमा पनि एउटा चाहिँ ऐतिहासिक क्षेत्र, यहाँको सांस्कृतिक सम्पदाको कुरा गर्दाखेरि, तर पुननिर्माणमा चाहिँ तपाईँ अलिकति चुक्नु भएको हो अथवा? पुननिर्माणमा हामी एकदमै सफल भयौँ. पुननिर्माणमा भन्दाखेरिको अवस्थामा हामीले सम्पदा क्षेत्रको कुरा गरिरहेछु. सम्पदा क्षेत्रमा चाहिँ हाम्रो जति पनि बिग्रेका मठ मन्दिर शिवालय देवालय आदि इत्यादि छन् त्यो चाहिँ लगभग हामीले बनाउन सिद्धियो. अहिले सबैभन्दा पछिल्लो कालखण्डमा हाम्रो देवतले जो अहिले निर्माण सुरु भइसकेको छ, बालकुमारी मन्दिर सुरु भइसकेको छ निर्माण गर्न, नरसिंह मन्दिर बनाउन सुरु भइसकेको छ, बुङ्गमतीको शिखर शैलीको मच्छिन्द्रनाथको मन्दिर त्यो बनाउन लगभग आधीभन्दा बढी काम सिद्धिसकेको छ, र त्यस्तै हाम्रो खोकनाको रुद्रायणी मन्दिर पनि काम सुरु भइसकेको छ. तर यी प्रोजेक्टहरू चाहिँ सुरुमा अलिकति कन्फ्युजनहरू र त्यो कार्य कसरी स्टार्ट गर्ने भन्ने विषयमा चाहिँ अलिकति कन्फ्युजन थियो. तर सम्पदाहरूको पुननिर्माण सम्पन्न गर्नका लागि यो 5 वर्षको कार्यकाल पर्याप्त नभएको हो अथवा चाहिँ नीतिगत अप्ठ्याराहरू भएको हो अथवा चाहिँ काम गर्नका लागि चाहिँ तपाईँलाई अरू अवरोधहरू खडा भएको? होइन, यसमा चाहिँ नीतिगत अप्ठ्यारा कुराहरू थिए. उदाहरणको निमित्त म तपाईँलाई चाहिँ वडा नम्बर 22 बुङ्गमतीको चाहिँ रातो शिखर शैलीको मन्दिर मच्छिन्द्रनाथको मन्दिरको कुरा गर्छु. त्यो मन्दिर चाहिँ श्रीलङ्कन सरकारको सहयोगमा बनाउन खोजिएको र त्यसमा चाहिँ कुरा के भयो त भन्दाखेरि त्यसको ठेकेदार साहब मन्दिर बनाउने सन्दर्भमा चाहिँ केही पनि थाहा नभएको ठेकेदार पऱ्यो. यो सार्वजनिक खरिद ऐन 2063 चाहिँ सबैभन्दा बिग्रेको पक्ष भनेको यही हो. त्यसले चाहिँ के भन्छ भनेदेखि लोवेस्ट बिडर मस्ट गेट द जब भन्छ. सबैभन्दा खतीमा जसले मूल्य टेन्डर पेस गर्छ उसले काम पाउनुपर्छ भन्छ, र त्यो ठेका डोटीको एकजना ठेकेदार साहबले पाउनु भयो जसले कहिले पनि मन्दिर बनाएको रहेनछ. ऊ चाहिँ पिच रोड बनाउन चाहिँ च्याम्पियन रहेछ, हो पिच रोड बनाउने ठेकेदार रहेछ, एस्फाल्टिक कङ्क्रिटको चाहिँ ठेकेदार साहब पर्नुभयो, जसलाई कि यो मन्दिर बनाउँदाखेरि मा अप भनेको थाहा छैन, दाची अप भनेको थाहा छैन, मुसी भनेको थाहा छैन, धुँसी भनेको थाहा छैन, भनेपछि ऊ चाहिँ फेलियर भयो. यस्तै हाम्रो अर्को 5 वटा 4 वटा अर्को थप मन्दिरहरू छन्. अब तपाईँले यो भनिराख्दाखेरि चाहिँ जस्तो कि सम्पदा निर्माणकै पुननिर्माणकै कुरा गर्दाखेरि यो पाटनकै कुरा गरौँ होइन, यो त पर्याप्त थियो होला नि, यो त सबैभन्दा चर्चामा रहने अन्तर्राष्ट्रिय स्तरमा पर्यटकको एउटा केन्द्र पनि हो होइन, विश्व सम्पदा सूचीमा रहेको चिज, यसलाई त सम्पन्न गर्नु पर्थ्यो होला कि होइन? यसमा पनि यस्तो छ, हामीले गर्नुपर्ने कामहरू हामीले सबै गऱ्यौँ. उदाहरणको निमित्त नेपाल सरकारले चाहिँ जापान सरकारबाट केआर टू भन्ने एउटा चाहिँ सहयोग पायो. त्यो सहयोगमा चाहिँ पातनको देगु तलेजु बनाउनु पर्ने थियो. तर त्यो मन्दिर बनाउनुको निमित्त मैले नै भनौँ यो डिपार्टमेन्ट अफ आर्कियोलोजी पुरातत्व विभागलाई चाहिँ म ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर म चाहिँ तपाईँहरूको सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत ठेक्का पत्ता गर्न दिन्न भनेर मैले घोषणा गरेँ, र उहाँहरूले चाहिँ एउटा त्यही मन्दिरको चाहिँ स्काफ फोल्डिङको टेन्डर पनि गऱ्यो, तर त्यसलाई मैले रद्द गर्दिनँ, मैले काम गर्न दिन्न भनेपछि त्यो रोकियो. र हामीले के भन्यो भन्दाखेरि यो मन्दिर बनाउँदाखेरि यसलाई चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्न पाइँदैन, एकदम राम्रोसँग बनाउनुपर्छ होइन. ठेकदारले चाहिँ सबैभन्दा कम मूल्यमा ठेक्का लिनको निमित्त बोलकबोल पेस गर्यो, काम नपाउन्जेलसम्म चाहिँ काम पाउनेको निमित्त थोरै रकममा चाहिँ बोलकबोल पेस गर्ने, काम पाइसकेपछि फेरि त्यसैबाट नाफा कमाउने भन्छ, कहाँबाट नाफा कमाउँछ? त्यही मन्दिरको चाहिँ क्वालिटी कमसल बनाएर होइन र. तसर्थ मैले चाहिँ हामी यहाँ चाहिँ बनाउन दिँदैनौँ ठेक्का पत्ताको. यदि यो बनाउने हो भनेदेखि हामी चाहिँ यहाँको स्थानीय उपभोक्ता समितिको तर्फबाट यो काम गर्नुपर्छ भनेर भनिरहँदाखेरि, त
जापान सरकारले दिएको केआर टू को चाहिँ काम सुरु गर्न चाहिँ अलिकति विलम्ब भएकै हो तर अन्ततगत त्यो काम हामीले स्थानीय तवरले गर्न चाहिँ सफल भयो र त्यो त्यसमा अलिकति विलम्ब चाहिँ हुन गयो र अन्ततगत हामीले त्यो काम चाहिँ अब जनस्तरबाट नै गर्ने भयो बस यस्ता यस्ता काम कुरोले गर्दाखेरि अलिकति ढिलाउ हुन गएको हो अब तपाईँलाई सम्पदा संरक्षणमा चाहिँ गर्न नसकेको भनेर चाहिँ कतिपय खुल्ला ठाउँहरू उजालखेलकै कुरा गर्ने भने कङ्क्रिटमय बनाएको भनेर आरोप पनि छ यस्ता कुराहरूलाई चाहिँ कसरी समीक्षा गर्नुभएको छ अब त अन्तिममा छ कार्यावधि फेरि इलेक्टेड हुनुपर्नेछ होइन इलेक्सनमा जानुपर्नेछ फेरि जनतालाई कन्भिन्स पनि गराउनु पर्ने नै छ त्यस्ता आरोपहरू आलोचनाहरू पनि आएकै छन् होइन आरोप भनेको आरोपकै लागि मात्र लगाउने हो भनेदेखि त जिए लगाए पनि हुन्छ यो चिरुबाबु हेर्दाखेरि फोटो फोटो अनुहारको छ भने पनि केही फरक नपर्ला म त नेवार हुँ होइन जे भने पनि हुन्छ आरोपको लागि आरोप तर प्रमाणित गरेर देखाउनु पऱ्यो नि त होइन हामीले अहिलेसम्म सम्पदा क्षेत्रमा भए गरेको काम कुरोमा चिरुबाबु तैँले गरेको काम यो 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 कैफियत छ है भनेर देखाउनु पऱ्यो नि त अब त्यतिकै हावादारीको भरमा चाहिँ चुनाव आयो भन्दैमा जे पायो त्यो भनेर त हुँदैन नि तर अहिले हामीले मेरै नेतृत्वमा भनौँ ललितपुर महानगर क्षेत्रभित्रमा जे जति कामहरू भइरहेको छ त्यसलाई चाहिँ मुक्त कन्ठले प्रशंसा गरिरहेको छ उदाहरणको निमित्त हामीले शङ्खमूल पाटन दरबार स्क्वायर र लगनखेल यहाँ चाहिँ एउटा ट्रङ्क लाइन प्रोजेक्टको हामीले अहिले व्यवस्थापन गर्दैछौँ यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कबाट हामीले 54 करोड रुपियाँ सहयोग पाएर यो काम हामी सुरु गर्न गइरहेका छौँ र यसमा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको निमित्त पनि यो चाहिँ हेरिटेज साइटको विश्वकै पहिलो प्रोजेक्ट रहेछ त्यसले गर्दाखेरि उहाँहरू पनि यो प्रोजेक्टको बारेमा साह्रै चिन्तित तसर्थ पनि उहाँले चाहिँ आर्कियोलोजिस्टहरू विशेषज्ञहरू चाहिँ उहाँले दुईपटक पठाएर साइटको अध्ययन गरिसकेपछि अन्ततगत ल ठिक छ यो गो अहेड भनेर चाहिँ काम सुरु गरायौँ बस हामीले काम त एकदमै मतलब भनौँ न यसको चाहिँ साह्रै यसको हरेक एङ्गलबाट हेरेर यो कामलाई चाहिँ हामीले सुरु गरेका छौँ नि त भनेपछि यो त्यतिकै हावाको भरमा यो भएन त्यो भएन भनेर विपक्षीको हैसियतले विपक्षीको धर्म निभाउने काम चाहिँ मात्रै गरेको हो जस्तो मलाई लाग्छ अब तपाईँ चाहिँ विशेष गरेर अघि नै हाम्रो कुरा भइसक्यो कि म उम्मेदवार सम्भवतः हुन्छु र पार्टीले पनि मलाई पत्याउँछ होइन मैले गरेका काम 90% काम गरिसकेर अब बाँकी 10% गर्नका लागि म फेरि पनि यो ललितपुर महानगरपालिकाको चाहिँ मेयर बन्नुपर्छ भन्ने तपाईँको दाबी छ होइन यसमा मैले 10% लागि मात्रै होइन त्यो 10% भनेको त मेरो 100% चाहिँ आई एचिभ 90% रिमेनिङ टु बी डन 10% हो होइन यो चाहिँ म क्यारी अन गर्छु होइन अर्को पटकले फेरि मेरो 100% त भइहाल्छ नि यो 10% पनि यो डेस्टिनेसन नयाँ त्यो त बनाइहाल्नु त्यो त बनाउनै पर्छ नि अब हाम्रो घोषणा पत्र आउँछ जान लागेको चाहिँ तपाईँलाई किन भोट दिने होइन त्यो टार्गेटहरू डेस्टिनेसनहरू के हो अथवा भनौँ न तपाईँको घोषणा के हो अब मेरो घोषणा यही हो भनेर अहिले नै हामीले घोषणा पत्र छापेका छैनौँ हामीलाई चाहिँ तपाईँको केन्द्रबाट टेन्टेटिभ तपाईँको आफ्नो पार्टीको भन्दा नि यो त व्यक्ति बढी हाबी हुने हजुर हो स्थानीय चुनाव हो तर यसमा चाहिँ यो भनिरहँदाखेरि पहिला हाम्रो अहिलेको हाम्रो पार्टीको यो किसिमको व्हिप भनौँ न केन्द्रीय घोषणा पत्र आउँछ त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ स्थानीयकरण गर्छौँ स्थानीयकरण गर्दाखेरि तपाईँले भर्खर भनेका अब यो हरब हामी त्यहाँ छिराउँछौँ त्यसपछि त्यो चाहिँ लोकलाइज भयो होइन अब यो भनिरहँदाखेरि अहिलेको कन्टेक्स्टमा 74 सालको चुनावमा हामी जितेर आउँदाखेरि यहाँ चाहिँ केही पनि थिएन किनभने त्योभन्दा अगाडि चाहिँ कर्मचारीले शासन चलाएको संस्था हो यो चाहिँ वास्तवमा हामी आउँदाखेरि चाहिँ हामीसँग प्रोजेक्ट ब्याङ्क पनि छैन कुनै कुराको चाहिँ मलाई डिपिआर गरिराखेको अथवा डिपिआर गरिसकेको रिपोर्ट केही पनि थिएन होइन अब त्यसपछि हामी आउँदाखेरि त्यहाँ त केही महिनासम्म त हामीसँग यो सार्वजनिक यो स्थानीय तह सञ्चालन ऐन पनि थिएन त्यसले गर्दा अलिकति हामीले अप्ठ्यारोमा परेका थियौँ तरै पनि त्यस्तो अप्ठ्यारोको बावजुद पनि हामीले जुन काम गऱ्यौँ मैले क्लेम गरेँ 90%+ कम्प्लिट गरेँ भने तर अहिले चाहिँ के छ त भन्दाखेरि हाम्रोसँग चाहिँ हाम्रो पाइपलाइनभित्र चाहिँ प्रोजेक्टहरू थुप्रै हामीले रेडी गरिसकेका छौँ भरे बोली मै आएँ अथवा अर्को कोही आउनुभयो भने पनि उहाँहरूले चाहिँ त्यो प्रोजेक्ट ब्याङ्कको प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ आउन साथै त्यहाँ विलम्ब गरिराख्नुपर्ने आवश्यकता छैन यस्तै उदाहरणको निमित्त हामीसँग थुप्रै प्रोजेक्टहरू अहिले चाहिँ हाम्रो पाइपलाइनमा छ
त्यो चाहिँ हामीले इम्प्लिमेन्ट गर्न हामी सक्छौँ. तसर्थ यो सबै कुराहरूलाई मध्यनजर राखेर हेर्दाखेरि अब चिरीबाबु नै फेरि चुनावमा जितेर आयो भने हिजोको गएको पाँच वर्षमा भन्दा पनि अब आउँदो पाँच वर्षमा चाहिँ धेरै गुणा बढीले चाहिँ काम हुन्छ भन्ने चाहिँ नगरवासीहरूको थम्बै हुन् रहन्छ भन्ने आधार चाहिँ मैले तयार पारे. त्यो आधार मैले तयार गरेको छु. त्यो चाहिँ मेरो दाबी हो र दाबी मात्र होइन, म चाहिँ गरेर पनि देखाउँछु. म चाहिँ वर्क ओरिएन्टेड मान्छे हो. म चाहिँ त्यो खालि लिप सर्भिस मात्र दिने व्यक्ति म. तपाईँले यो दाबी गरिराख्दाखेरि थोरै अघिल्लो 74 निर्वाचनको मतपरिणामलाई थोरै मैले तपाईँलाई यहाँ प्रस्तुत गरेर सम्झाउन चाहेँ. जस्तो तपाईँले अघि भनिहाल्नुभयो, म चाहिँ 326 मतले चाहिँ एमालेसँग जितेर हजुर होइन. त्यतिखेरको तपाईँको मत भनेको 24,642 थियो होइन. एमाले 24,316 मत प्राप्त गरेको थियो. विवेकशीलले चाहिँ 13,558 प्राप्त गरेको थियो र माओवादले 10,661. अर्थात् यो जितको अन्तर चाहिँ एकदमै थोरै थियो. तपाईँले अघि पनि दाबी गरिसक्नुभयो कि मैले जसरी चाहिँ उपमहानगरपालिकालाई महानगरपालिका बनाएर यसलाई यसको दायरा फराकिलो बनाएँ, त्यो फराकिलो दायरा अनुसारकै जनमत पनि मैले फराकिलो बनाइसकेँ भनेर दाबी गरिसक्नुपर्छ. तर तपाईँका यी सानातिना जुन अघि नै भन्नुभयो अवयवहरू छन् नि, यिनीहरूकै कारणले गर्दाखेरि यो झिनो मतान्तरमा कतै चाहिँ कम हुने हो कि भन्ने त्यस्तो अझ कम हुने त्रास छ कि छैन? छैन छैन छैन. त्यो चाहिँ सपनामा पनि नचिताए हुन्छ. अब चुनावी तालमेलको कुरा छ, त्यही जाउँ है. चुनावी तालमेलको कुरा छ. केन्द्रमा गठबन्धन छ, पाँच दलीय गठबन्धन कायम भइसक्यो. स्थानीयमा के छ? अहिलेसम्म केन्द्रले यसको विषयमा चाहिँ केही कुरा बोलेको छैन. तर गठबन्धन हुने सम्भावना अहिले हामी पनि पत्र पत्रिकामा हेर्छौँ, तपाईँहरूकै मेडियामा पढ्छौँ, त्यहाँ चाहिँ गठबन्धन हुने सम्भावना छ है भन्ने किसिमको सूचना पनि एक किसिमले चाहिँ सम्प्रेषण भइरहेको छ. अब अदरवाइज मतलब हामी आफै चाहिँ रमाएर गठबन्धन गर्ने पक्षमा चाहिँ हामी छैनौँ. हामीलाई केन्द्रले व्हिप जारी गरेको अवस्थामा अब सकेसम्म हामी अझ नै भन्छौँ. यो ललितपुर महानगरपालिकामा यो पटक, योभन्दा अगाडि हामी छिनो मतले जितेको भए तापनि यो पटक चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा ललितपुर महानगरपालिकाले पाँच वर्ष जे जति विकास निर्माणको कामहरू गर्यो, सुशासनका कामहरू गर्यो, यो भनेको चाहिँ एउटा हाम्रो भोट ब्याङ्क मजबुत पार्ने र मजबुत भएको अनुभूति हामीलाई भइरहेको छ. तसर्थ अहिले हाम्रोमा यहाँ चाहिँ मतलब गठबन्धनको खासै आवश्यकता छैन भन्ने चाहिँ मेरो निर्कल हो, मेरो भनाइ हो. ललितपुर महानगरपालिकामा गठबन्धनको आवश्यकता छैन भन्ने चाहिँ मेरो भनाइ हो. तर अब एक किसिमले म चाहिँ अन्तिम निर्णयकर्ता त होइन. केन्द्रले चाहिँ मुलुकभरिकै व्यवस्थापनलाई मध्यनजर राखेर केही मतलब गठबन्धनका अवयवहरूलाई चाहिँ कार्यान्वयन गर्छु भनेको अवस्थामा चाहिँ म त्यसको बाधक भएर बस्न त मिल्दैन. तर मेरो थम्मिए चाहिँ गठबन्धन नभएकै खण्डमा पनि म चाहिँ ललितपुर महानगरपालिकामा कतिमा पनि अब 20 मेयर उपमेयर सहित 20 चाहिँ जित्छ जिताउँछु भन्ने चाहिँ मेरो थम्म्याइ हो. 20 वडा कतिमा पनि भनेपछि तपाईँको थम्म्याइ नेपाली काङ्ग्रेसलाई आधार मानेर त्यो थम्म्याइ राख्दा चाहिँ अब तपाईँको निकटतम प्रतिद्वन्दी जो कम मतले हार्नुभएको थियो त्यो पार्टी चाहिँ अहिले फुटेको छ, दुईतिर गएको छ र चोइटिएका कारणले पनि मेरो मत चाहिँ मजबुत छ भन्ने बुझाइ पनि होला. मैले अझ त्यो हिसाब त राखेकै छैन. तपाईँले भनेको पार्टी फुट्यो, चोइटियो, टुक्रा ताकडी भयो, त्यसर्थ यिनीहरू निर्बलिया भए, म चाहिँ बलियो छु, हिजोको अवस्था भन्दा पनि म चाहिँ आइ मोर स्ट्रङ्गर देन लास्ट टाइम भन्ने मेरो त्यो भनाइ होइन. मात्र मेरो भने चाहिँ के छ, हामीले गरेको काम कुराहरू जनमानसले जसरी त्यसलाई चाहिँ लिएको छ त्यसको आधारमा मात्र मैले भन्न खोजेँ कि यो पार्टी टुक्रेको कारणले हामी बलियो भयौँ त्यो होइन. तर हामीले अहिले जति काम गऱ्यौँ ललितपुर महानगरपालिकामा चाहिँ हामीले विगतको पाँच वर्षको दौरानमा जे जति काम भयो यो चाहिँ सम्भवतः भविष्यमा त होला तर योभन्दा अगाडिको कुनै पनि इतिहासमा छैन. पाँच वर्षको दौरानमा यति विघ्न काम भएको तपाईँ हेर्नुहोस्, अहिले हामीले चाहिँ सांस्कृतिक तवरको पाती पौवा मात्रै 75 बनायौँ. त्यो मध्येमा चाहिँ तपाईँलाई थाहा छ हाम्रो यो समय फल्चा पाती पनि त्यसैमा छ. समय फल्चा पाती बनाउनखेरि चाहिँ हामीले युद्ध गर्नु पऱ्यो, महाभारतको युद्ध गर्नु पऱ्यो, तर हामी जितेरै आयौँ त हामीले बनाएर छाड्यौँ. बस हाम्रो
एक किसिमको चाहिँ भीष्म प्रतिज्ञा भनेको नै यस्तै कामहरूमा हो. तसर्थ यस्तो काममा त हामी अगाडि बढेको जनता जनताले देखिराख्नु भएको छ नि त. तसर्थ भनेपछि यसलाई सारांशमा बुझ्दा चाहिँ एउटा जुन खालको प्रतिज्ञा गरेर आउनु भएको थियो, भीष्म प्रतिज्ञा तपाईँ आफैले पनि भनिहाल्नुभयो, त्यो चाहिँ मैले महानगरपालिकाको कुर्सीमा बसेर त्यो धर्म चाहिँ पुरा गरेँ भन्ने तपाईँको जिस्ट होइन? हजुर हजुर, एकदमै हो. त्यो चाहिँ एकदमै तपाईँको भनाइ एकदम सरासर मिल्छ. र यो यसको नतिजा तपाईँ आफै स्वयं मेयरमा चाहिँ उठ्नुभयो भने जनताले यसको नतिजा देखाउनेछ. हजुर, त्यो पनि एक्सेप्ट गर्नुहुन्छ? हजुर, एकदमै ठिक, त्यो पनि एकदमै ठिक. हस्, यहाँलाई यो समयका लागि, रातोपाटीको यो टक विथ द टकका लागि यो समय छुट्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद. हस् मनोजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद. टक विथ द टप, रातो पार्टीको यो चाहिँ साह्रै मतलब मन पराउने विषयवस्तु के यो चाहिँ विषयमा चाहिँ जुन अहिले आज कुरा गरेर हामीले भए गरेको काम कुरोको कुराहरू सम्प्रेषण गर्न पाएँ र अब आउँदो चुनावको निमित्त पनि हाम्रो चाहिँ एक किसिमको मार्ग प्रशस्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि चाहिँ मनोजीलाई धेरै धेरै धन्यवाद. हस् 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 दर्शकबिन, आजको टक विथ द टकको यो श्रृङ्खला यहीँ सकिन्छ. मसँग कुराकानीका लागि हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन. अर्को श्रृङ्खलाका लागि प्रतीक्षा गर्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला. आजलाई बिदा दिनुहोस्. नमस्कार. नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ. वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ. आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर, किडनीको रोग, प्यारालाइसिस, सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ. दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो. लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद, शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ, मेरो सानी मलाई बचाइदिनु भयो, उहाँलाई मुरी मेरो धन्यवाद छ. आयुर्वेदिक दबाईले म भाषा किङ बाबु त म योपालि आम्ला नि भनेकी थिएँ. यहीँ अब दुःख पाउनु भयो, खोजी खोजी आउनु भयो, तर म त डाँडो काटेर आएँ, डाँडो काटेर आएँ, तर आयुर्वेदिक दबाईले म बचेँ. We'll be right back.